दारे फुले बसैमा चस्मा लाउँछौ पौर दुई दिन गाउँमै बस्दैनौ सुकी हाल्छौ लौर तिन वर्षमा एक महिना नि गाउँमा नआउने मलाई एउटा मनमुटुमा राखिदिनु भएको छ यसले गर्दा एउटा मलाई ऊर्जा त एकदमै थपेको नै छ एउटा इतिहासै रच छ भनेर चाहिँ मैले कहिले पनि सोचेको थिइनँ हामी टिमले सोचेको थिएनौँ दिन पनि भेरी भेरी गुड छ रोमान्सको हल्का हल्का अमुड छ राखेर तिमीलाई फ्रन्ट सेटमा गुन्द्रुकका तातो ढेँडो भए पनि खाएर बस्छु भन्ने जुन उसले सोचेर बस्यो यसमा सेम टिम छ यसमा सबैजना सेम हुनुहुन्छ सकेसम्म हामीले एकजना पनि छुट्याएको छैनौँ जुन जो जो पिन लाउनेमा हुनुहुन्छ वानमा टुमा सेम टिमले गरेका छौँ सो दर्शकबिन स्वागत छ नेपाल विशेष हेरिरहनु भएको छ तपाईँहरू अनि आज मसँग एक स्पेसल गेस्ट हुनुहुन्छ दारी फुले बैसैमा यो गीत निकै चर्चित भनौँ यही चर्चित गीतका स्रष्टा आज हामीसँग हुनुहुन्छ गायक हुनुहुन्छ त्यसमा मोडल पनि गर्नु भएको छ आशिष सचिन गौतम तपाईँलाई स्वागत छ धन्यवाद दिपेशजी र नेपाल विशेष हेरिराख्नुभएका सम्पूर्ण मेरा प्यारा दर्शकलाई म गायक आशिष सचिनको तर्फबाट हार्दिक नमस्कार सन्चै हुनुहुन्छ एकदमै सन्चै छु भर्खरै अस्ट्रेलियाको यात्रा पुरा गरेर आउनु भएको छ हजुर हाम्रो भर्खर एउटा कन्सर्ट हाम्रो सिनियर दाई हिमाल सागर दाई र टिका परसाई र म हामी तिनजना अलिक कन्सर्ट सकेर भर्खर आएका छौँ अनि के छ अहिले नयाँ त्यस्तो अझै जुरुमुराएर लाग्नु भएको छ एउटा गीतले सफलता हात पारेपछि होइन अब साङ्गीतिक क्षेत्रमै केही गरौँ भन्ने एउटा अठोट पनि होला होइन यो अठोट बोकिरहँदाखेरि अगाडि बढिरहँदाखेरि नेपाली गीत सङ्गीतलाई के कसरी बुझ्नु भएको छ र दर्शकलाई कसरी पाउनु भएको छ साँच्चै नै भन्नुपर्दाखेरि अब म भर्खर पाइला टेक्दैछु यो साङ्गीतिक क्षेत्रमा होइन तर भर्खर हालसालै पाइला टेक्दै गर्दैमा मेरो सबै दर्शकहरूले चाहिँ जुन मलाई एउटा मनमुटुमा राखिदिनु भएको छ यसले गर्दा एउटा मलाई ऊर्जा त एकदमै थपेको नै छ र पहिलाको चाहिँ तुलनामा अहिले गीत सङ्गीतले धेरै फर्को पनि मारिसकेको अवस्था पनि छ होइन एउटा मेहनत गर्ने हो र एउटा अलिकति नयाँ क्रिएटिभ दिन सक्ने हो भने चाहिँ यसमा केही छ भने चाहिँ एउटा प्रुफ पनि भइसकेको छ जुन आज मेरो यो जुन साङ्गीतिक क्षेत्रमा यति छिटो यो जुन मेरो गीतलाई दर्शकमाझले यति रुचाइदिनु भयो र म एउटा यो स्वयं एउटा एक्जाम्पल पनि हो एकदम कलात्मक भिडियो बनाउनु भएको छ सुब्रत राजा आचार्यले बनाउनु भएको छ यो निकै नै हामी सुब्रत आचार्य दाईलाई सुब्रत आचार्य भनेर चिन्छौँ त्यसमा सुब्रत राज आचार्य पनि उहाँको नाम र उहाँले कलात्मक भिडियो बनाउनु भएको छ सँगै तपाईँले राम्रो अभिनय पनि गर्नु भएको छ दीपक शर्माको शब्द सङ्गीतको कुरै नगरौँ होइन आशिष सचिनको अभिनय र वर्ष राउतको अभिनयले यो कम्प्लिट प्याकेज चाहिँ एकदमै राम्रो बनाएर छ यो समायोजन राम्रो भएरै गीत त सफल भएको होला त्यस्तै पनि भन्नु पर्ला होइन त्योभन्दा पनि अब सबै एउटा टिम सिनियर टिमहरू एक्सपिरियन्स टिम थियो यसमा जस्तै अब दीपक शर्मा सर जुन अहिलेको चर्चित सङ्गीतकार होइन उहाँले धेरै योभन्दा अगाडि पनि धेरै राम्रो राम्रो गीतहरू बजाउन दिइसक्नु भएको छ भने अब सुब्रत आचार्य दा उहाँ पनि एउटा राम्रो डिरेक्टरमा गनिनुहुन्छ होइन उहाँको राम्रो मुभीहरू पनि राम्रो राम्रो हिट भइसकेको छ र अब मेरो अब अपोजिट जुन फिमेलमा जुन फिमेल सिङ्गरमा मिल्ना राई झन् उहाँको त कुरै नगरौँ उहाँ त अहिलेको एकदम हट गायिका नै हुनुहुन्छ भने अब मसँग म अभिनयमा एकदम चर्चित नायिका वर्षाजी होइन वर्षाजी सो यसमा आफैमा एउटा टिम पनि एउटा बलियो थियो सो हामीले एउटा हजुर जस जस यो चाहिँ पछि दर्शकले बनाइदिनु भएको हो होइन भन्नु मिल्छ यस कम्प्लिट एउटा हिट टिम चाहिँ हो र अब तर हामीले चाहिँ यतिसम्म पनि धेरै एक्सपेक्टेसन राखेर चाहिँ राखेको थिएनौँ जुन हामीले काम गर्नुभन्दा अगाडि मेहनत त हामी सबैले गरेको थियौँ राम्रो बन्छ भन्ने चाहिँ भएको थियो तर आज दर्शकले आज यसो सबै श्रेय दर्शकलाई जान्छ दर्शकले नै आज यतिसम्म रुचाइदिनु भयो फिल्म नलाउने गीतलाई होइन सो एउटा कम्प्लिट प्याकेजैमा स्थापित भयो अहिले आएर चाहिँ अवश्य यो गीतको छोटोभन्दा छोटो म डिस्क्रिप्सन दिनुभन्दा अगाडि चाहिँ यसमा मलाई साथ दिनुभएको छ हाम्रो मेलिना राईज्यू यसको सङ्गीत शब्द सङ्गीत सबै हाम्रो दीपक शर्मा सरले दिनुभएको छ भने यसको डिरेक्सन र कोरियोग्राफर सुब्रत राज आचार्य डिरेक्सन भने कोरियोग्राफर चाहिँ गम्भीर विष्ट सर हुनुहुन्छ र यसको एरेन्जर नरेन्द्र वियोगी सर हुनुहुन्छ र यसको मिक्सिङ श्यामरथ र साइली फिचमा स्टुडियोमा स्टुडियो हाम्रो रेकर्ड भएको थियो सम्पूर्णलाई म यही हाम्रो नेपाल विशेष कार्यक्रमबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सानो स्थायी सुनाउन चाहन्छु
दारे फुले बसैमा चस्मा लाउँछौ पौर दुई दिन गाउँमै बस्दैनौ सुकी हाल्छौ लौर तिन वर्षमा एक महिना नि गाउँमा नआउने क्या रे होला यस्तासँग माया पलाउने भैगो भैगो तिमीसँग पिरिम नलाउने भैगो भैगो तिमीसँग पिरिम नलाउने धन्यवाद प्रिम लगाएको छु एकदमै मेरो प्यारो दर्शकहरूसँग म लाउनु गइरहेको छु फिल्म दर्शकले पनि मलाई साह्रै प्रिम लाउनु भएको छ सो लाउने क्रम जारी नै छ तपाईँको गीतलाई प्रिम गरिदिइसक्नु भयो हजुर मेरो गीतलाई दर्शक मान्छेलाई प्रिम गर्नु भएको छ मान्छेलाई त म गर्छु नि अवश्य म मेरो सबै दर्शकलाई एकदमै प्रिम गर्छु म सबलाई जति कुरा गरे पनि घुमाइ घुमाइ भन्ने कलाकारहरूले अहिले त्यस्तो हैन सिधै कुरा भन्नु गर्लफ्रेन्ड छ कि छैन हजुर गर्लफ्रेन्ड अहिले चाहिँ त्यस्तो गएको छुइनँ म हैन जस अहिले म गीत सङ्गीतमै अलिकति व्यस्त भएकोले गर्दाखेरि चाहिँ अहिले मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड मेरो हरेक भनेको नै मेरो दर्शक नै हुनु भइरहेको छ होइन किनभने दिनरात उहाँहरूसँग म्यासेज टेक्स्टहरू गरेर आउँछु दिन उहाँको कलहरू उठाएर आउँछु होइन कसैले कता भेट्नु बोलाउनुहुन्छ भ्याएसम्म मेरो टाइम भएसम्म चाहिँ उहाँहरूलाई डेट दिइरह हुन्छु सो अहिलेसम्मको मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै उहाँ हुनुहुन्छ यो वर्ष हिट नम्बरहरूमध्ये एउटा गीत थियो होइन धेरै हिट नम्बरहरू यो वर्षले साङ्गीतिक क्षेत्रमा चाहिँ हिट नम्बरहरू पायो होइन चर्चाका गीतहरू पनि हिटेड छन् आधुनिक गीतहरू र अलिकति बढी डान्सिङ नम्बरका गीतहरू हिट हिट नम्बरमा पर्दाखेरि यो गीत पनि हिट नम्बरमा पऱ्यो यतिकै सफल हुन्छ भन्ने सोच्नु भएको थियो सुरुमा यो गीत राम्रो त थियो तर यतिसम्म चाहिँ यसले एउटा चाहिँ एउटा इतिहासै रच्छ भनेर चाहिँ मैले कहिले पनि सोचेको थिइनँ हामी टिमले सोचेको थिएनौँ र यो एउटा म्युजिक भिडियो हो होइन अब मुभी भन्ने बित्तिकै एउटा ठुलो लगानीमा बनेको हुन्छ अब त्यसमा अब धेरै पैसाहरू इन्भेस्ट भएको हुन्छ र प्रमोसनमा त्यतिकै खर्च पनि भइरहेको हुन्छ भने अब म्युजिक भिडियो त्यति धेरै लगानीमा बनेको त हुन्न तर अहिले आएर चाहिँ एउटा मुभी सँग एउटा चाहिँ दाजुमा पुग्दाखेरि र दर्शकले यति मान यसको उचाइलाई पुर्याइँदाखेरि चाहिँ एउटा मलाई त्यो अझै पनि सपना जस्तो नै लागिरहेछ जुन आज यही गीतको कारण एउटा आशिष सचिन बनेको छ आज हजुरको सामु पनि यसरी एउटा इन्टरभ्यू दिने एउटा ऊ पनि मौका पनि पाइरहेको छु भन्ने एउटा सपना जस्तो लागिरहेछ मलाई आशिष सचिन अनि त्यस पछाडि पछि गौतम होइन यो दुईवटा नाममा पछाडि कास्टमै आयो होइन आशिष सचिन किन राख्नुभयो सचिन पनि आशिष पनि यस्तो यसको चाहिँ अब मलाई धेरै इन्टरभ्यू गर्दाखेरि यही प्रश्नै हुने गर्छ होइन सबैलाई आशिष सचिन किन होइन गौतम चाहिँ किन राख्नुहुन्न भन्नुभएको छ त्यसको पछाडि कारण चाहिँ एउटै मात्र हो जुन मेरो आशिष भनेको चाहिँ मेरो अफिसियल नाम भयो सचिन भनेको चाहिँ मेरो घरको नाम भयो होइन र मैले चाहिँ घरमा अब सबले सचिन भनेर एकदमै चिन्ने मेरो परिवारहरूमा सबले सचिन भनेर चिन्ने अब आशिष पछि चाहिँ आशामा स्कुलिङहरू गर्दाखेरि आशिष आयो सो मैले यो दुइटालाई चाहिँ एट्याच घरको नाम र निकनेम र मेरो अफिसियल नामलाई एट्याच गरेर लगेकोले गर्दाखेरि आशिष सचिन भनेको हो र आशिष सचिन गौतम लेखाउनु चाहिँ धेरै कन्टेन्टमा नपुग्ने भएकोले गर्दाखेरि चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ गौतम हुन्छ तर बोलाउनु नाम आशिष सचिन अब मेलिना राईसँग हिट भइसक्यो त्यस पछाडि अन्जु पन्तसँग पनि गीत छ फेरि प्रिम नलाउने भाग दुई पनि आउँदैछ होइन हजुर के छ अन्जु पन्त दिदीसँग गाएको गीत गाउन मिल्छ अलिकति अवश्य जस अब यति छिटो नै मैले चाहिँ यति अहिलेको एकदमै चर्चित गायिका हरू होइन सँग चाहिँ एउटा सहकार्य गर्ने मौका पनि पाएँ म आफूलाई एउटा लक्की पनि मान्छु र दर्शकले पनि मलाई रुचाइदिनु भयो यति कम समयमा पनि एउटा एकदम रुचाइदिनु भएको छ सो म एउटा अहिले हालसालै वास्तवमा यो गीत चाहिँ मेरो प्रिम नलाउने अगाडि नै सुटिङ भएको गीत थियो तर ठ्याक्क प्रिम नलाउनेको बेलामा दसैँको हाम्रो माहौल परेकोले गर्दाखेरि यो गीत चाहिँ टाइम अगेन्स्टमा चाहिँ सुट भएकोले गर्दाखेरि हामीले पहिला चाहिँ प्रिम नलाउन रिलिज गरेको थियौँ होइन र अहिले एक महिना नै एक हप्ता जस्तो भयो यो अहिले चाहिँ रोमान्टिक हाम्रो रिलिज गरेको म यो सानो सुनाउन चाहन्छु यसमा मलाई साथ दिनुभएको छ हाम्रो अन्जु पन्त दिजुले र यसको म्युजिक कम्पोजर हुनुहुन्छ हाम्रो अर्जुन पोखरेलजी भने यसको चाहिँ लिरिसिस्ट उहाँ युके बस्नुहुन्छ निप्रेस उप्रेती दाई होइन एकदम राम्रो दाई हुनुहुन्छ र यो सानो म सुनाउन चाहन्छु दिन पनि भेरी भेरी गुड छ रोमान्सको हल्का हल्का अमुड छ राखेर तिमीलाई फ्रन्ट सेटमा लैजान्छु घुमाउन फुल स्पिडमा आजलाई तिमी लेट नगर लेट नगर रोमान्टिक छु अपसेट नगर रोमान्टिक छु अपसेट नगर
थ्याङ्क यू. अब प्रेम न प्रेम नलगाउने दुई यो रोमान्टिक छु अपसेट नगर यो गीत पनि चलिरहेछ. प्रेम लाउँदिन भन्ने गीत पनि चल्यो होइन, प्रेम नलाउने होइन, माया पलाउने प्रेम नलाउने होइन, त्यो शब्दको त्यो समायोजनै कस्तो राम्रो छ कि, त्यसमा मिठास छ अर्को छुट्टै छ होइन. त्यससँगै रोमान्टिक छु मुड अफ नगर होइन, रोमान्टिक छु अपसेट नगर एउटै कुरा हो. त्यस पछाडि अब प्रेम नलगाउने दुई यो चाहिँ कहिलेसम्म आउँदैछ? यो गीत पनि दिपक शर्माकै शब्द सङ्गीतमा यहाँ त केही तलमाथि हुन्छ सङ्गीततिर केही छ यसमा चाहिँ? यो प्रेम लगाउने दुई चाहिँ अब जब हाम्रो प्रेम लगाउने यसरी एउटा दशक नाचमा एउटा एकदम सर्वत्र बजारमा एउटै चर्चित बन्न पुग्यो होइन, त्यसपछि सबैजनाले यो जुन त्यसको सिक्वेन्स छ जुन पछाडि अब चाहिँ केटा जब देश विदेश फर्किन लाग्दाखेरि चाहिँ फेरि आफ्नो चाहिँ प्रियलाई छोड्नु मन नगरेर होइन उसको लाइज फ्यु फर्केर आएर जुन पासपोर्ट रिटर्न गरेर टिकट च्यात्ने सिनहरू छन् जुन कुरा चाहिँ दर्शकमा एकदम मन छुन पुग्यो. र यसको शब्द पनि तिन वर्षमा एक महिना नि गाउँमा नआउने क्यारो होला यसँग माया पलाउने भनेर एउटा जुन मायाको भाव जुन देखायो र उसलाई केटाले पनि अब साँच्चै नै अब चाहिँ म विदेश बस्नुहुन्न, म देशमै केही गरी खान्छु, म मेरो प्रियसँगै मेरोसँगै बसेर म बरु म तातो गुन्द्रुक तातो ढेँडो भए पनि खाएर बस्छु भन्ने जुन उसले सोचेर बस्यो त्यसले एउटा सिक्वेन्स चाहिँ दर्शकमा खोजेको कारणले गर्दा हामीले प्रेमलग्न टू ल्याएको हौँ होइन. र अहिले चाहिँ दर्शकहरूको मायाले गर्दा 3 करोड नागी पनि सकेको छ आज 4.5 महिनाको अवधिमा. सो हामीले प्रेमलग्न टू चाहिँ अहिले हामी यसको सुटिङ के अरे रेकर्डिङ कार्यमा छौँ. अहिले यो छिटै नै हामी आशा गर्छौँ सायद 1 गते चाहिँ हामीले यो बजारमा पाउँछौँ जस्तो मलाई लागिरहेको छ. यसमा के छ, सङ्गीत दिपक शर्माकै हुन्छ शब्द? यसमा सेम टिम छ, यसमा सबैजना सेम हुनुहुन्छ. सकेसम्म हामीले एकजना पनि छुट्याएको छैनौँ. जुन जो जो प्रेम लगाउनेमा हुनुहुन्छ वानमा टूमा सेम टिमले गरेका छौँ. सो सबै शब्द सङ्गीत दिपक शर्मा सरकै हुनुहुन्छ यसमा. अब निरन्तरता कतिको रहन्छ? गीत त हिट पनि छ. निरन्तरता त मेरो एकदमै यो म चाहिँ सके नमरेसम्मै निरन्तरता हुन्छ यसलाई. म बच्चादेखि नै पनि एकदम एउटा गीत सङ्गीतमा केही गर्छु भनेर आएको मान्छे हुँ होइन. तर टाइम म्यानेजमेन्टमा अलिकति बिचमा चाहिँ म टाइममा आउन नसकेको मात्र थिएँ. निरन्तरता त एकदम रहन्छ. ओके, आशिष सचिन गौतमज्यू, तपाईँको यात्रा निरन्तरता रहोस् होइन. साङ्गीतिक क्षेत्रमा अझै जुन्मुराएर लाग्नु होला होइन. गीतहरू ब्याक टु ब्याक हिट बन्दै आउन् तपाईँलाई शुभकामना छ. जाँदा जाँदै तपाईँको प्रिय दर्शकहरूलाई के भन्नुहुन्छ? धन्यवाद दिपेशजी. र म मेरो दर्शकलाई के भन्न चाहन्छु भने हाम्रो नेपाल विशेष कार्यक्रमको थ्रुबाट गीत सङ्गीतलाई धेरै माया गरिदिनु होला. आज हजुरहरूको कारणले गर्दाखेरि आशिष सचिन भएको हो. सो यसरी नै माया गरिदिनु होला. म भर्खर पाइलट टेक्दैछु, आउने दिनमा अझै योभन्दा बढी मिहिनेत गर्नेछु. यसरी नै मलाई माया गरिदिनु होला, यसरी नै गीत सङ्गीतलाई माया गरिदिनु होला. सकेसम्म अझै बढी मिहिनेत गरेर आउनेछु. र सम्पूर्ण हाम्रो नेपाल विशेष टिमलाई पनि धेरै धेरै धन्यवाद यसरी यहाँ इन्टरभ्यू पनि आज दिन पाएँ होइन. सो जहाँ जाँदा गीत सङ्गीतलाई माया गरिदिनु, आशाचिनलाई माया गरिदिनु, यसरी नै गीत सङ्गीतलाई माया गरिदिनु भन्न चाहन्छु. ओके, धेरै धेरै धन्यवाद समय दिनुभयो. थ्याङ्क यू सो मच दिपेशजी, हजुरलाई पनि.